बुद्ध राज को यो श्रृंखला में स्वागत छ। सँगै छु म खेमराज रेग्मी। आदरणीय दर्शक महानुभावहरु, हरेक मानिस आफ्नो खालको धर्म संस्कृति भित्र रमाउन खोज्छन्, तर कतिपय धर्म परिवर्तन गराएर आफ्नो जीवनमा आनन्द लिने खोज्छन्। यस्तो विधि यस्तो क्रिया समाजमा अहिले बढ्दो छ र सँगसँगै धर्मकै नाममा विभिन्न खालका क्रियाकलापहरु पनि भएका छन्। संस्कार र संस्कृतिमाथि भएका प्रहारहरूले कतै हाम्रो परम्परा हाम्रो धरोहर नै अब संकटमा पर्ने हो कि भन्ने आशंका यति बेला देखिरहेको छ। नेपालको मौलिक धर्म संस्कारको साथ जातीय छुवाछुत मुक्त नेपाल, धर्मनिरपेक्ष मुक्त नेपाल, धर्म परिवर्तन मुक्त नेपाल, नयाँ हिन्दू राष्ट्र नेपाल निर्माण र संरक्षणको निम्ति आजीवन भूमिका निर्वाह गर्नेछु भन्ने एउटा युवा जसले देश विदेशमा वैदिक सनातन धर्मका निम्ति अत्यन्त महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएका, कतिपय उहाँका भनाई अभिव्यक्तिमा पनि मानिसहरूले आलोचना गर्ने गरेका छन्, त्यो एकातिर छ। आज हामीसँग विश्व हिन्दू जागरण नेपालका केन्द्रीय अध्यक्ष रामकृष्ण उपाध्याय हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। आउनुहोस्, यो कार्यक्रममा उहाँलाई म स्वागत गर्न चाहन्छु। रामकृष्ण जी, यहाँलाई स्वागत छ, यहाँलाई हार्दिक स्वागत छ, यहाँलाई र सम्पूर्ण दर्शक महानुभावहरुलाई। आराम हुनुहुन्छ? हजुर, धन्यवाद। अब यो विश्व हिन्दू जागरण नेपाल कसरी बुझ्ने र यसले पछिल्लो समय के कस्ता कामहरू गरिरहेको छ, यो सरल बताइदिनुहोस् न। हिन्दू जागरण नेपालको स्थापना कालदेखि हामीले मुख्य लिइरहेका छौँ, धर्म परिवर्तन मुक्त नेपाल, जातीय छुवाछुत मुक्त, सनातन हिन्दू राष्ट्र नेपाल, चाहिँ मुख्य हो र एजेन्डा पनि यही हो। धर्म परिवर्तन मुक्त नेपाल, जातीय छुवाछुत नेपाल भन्ने यी दुईवटा नाराहरू चाहिँ यो सामाजिक समस्या भएको हुनाले हामीले समस्यामा अहिले सक्रियतापूर्वक लागिरहेका पनि छौँ। हिन्दू राष्ट्र नेपाल भनेको यो राजनीतिक मुद्दा हो। पहिला जनघनत्व, जनमत अनि जनताहरूको जुन भावना, त्यसलाई हामीले क्यास गरेर वास्तवमा अहुल्य देश भएको कारण मात्र हिन्दू राष्ट्र होइन कि यहाँका रगमा कणकणमा हर यो क्षेत्र क्षेत्रमा हामीले यहाँ सनातनीय मर्यादालाई देखेका छौँ र यसको संरबाट आएका आगन्तुकहरूले गर्न सक्दैन। देशी सिद्धान्त यहाँ जुन सेवा गरिरहेका छन् त्यस्ता उनीहरूले गर्न सक्दैनन्। हामी बिस्तारै मुद्दा उठाएर पनि लिएर जानेछौँ र अहिले फिलहालको लागि हामीले गरिरहेका छौँ जुन धर्म परिवर्तन मुक्त नेपाल। यो धर्म परिवर्तन गर्नु नै सबभन्दा घातक को पनि हामीले दुईवटा अर्थ लगाएका छौँ। आप जुन सनातनदेखि चलेर आएको, परापूर्व कालदेखि चलेर आएको जुन धर्म संस्कृति र मर्यादालाई छोडेर अर्को सिद्धान्तमा जानु, यो धर्म परिवर्तन हो। र दोस्रो कुरा चाहिँ यो भनेको चाहिँ इसाई र मुस्लिमहरू अथवा अन्य पन्थहरूमा परिवर्तनको रूपमा हामी मानेका छौँ भनेदेखि अर्को धर्म परिवर्तन भनेको जस्तो शिक्षकले पढाउनु उसको धर्म हो, ले राम्रो प्रकारको नेतृत्व गर्नु धर्म हो, यस्तै गरेर व्यवसायीहरूले कसैलाई पनि कष्ट दुःख नहुने तरिकाले उचित मुनाफा लिएर व्यवसाय गर्नु उसको यो धर्म हो। यानि जे जति पनि व्यक्तित्वहरू यो संसार अथवा हाम्रो नेपालकै कुरा गरौँ, नेपालमा छन्, उहाँहरूले आफ्नो जुन दायित्व हो, रिस्पोन्सिबिलिटी हो, अन्य कर्मतिर नलागुन, त्यो परिवर्तन हो। त्यही हुनाले यहाँ धर्म परिवर्तन मुक्त नेपाल तात्पर्य के त भने आफ्नो स्वधर्मलाई त्यागेर परधर्मलाई नहगाल्नु। यसलाई ज्वलन्त उदाहरण बाहिरबाट हेर्दाखेरि हामी पाउँछौँ इसाई मुस्लिम भन्नु यी धर्म नै हो। र दोस्रो चरणमा चाहिँ हामी तपाईँहरू तहमा छौँ, जुन तब्कामा छौँ, त्यहाँ बसेर जुन उचित प्रकारको सेवा गर्नुपर्ने हो, त्यतातिर पनि फरक पर्दैन भन्ने भावनाले लाग्नु नै परिवर्तन। दुइटैको
त्यसै कारणले गर्दा हामीले धर्म परिवर्तन मुक्त भनेका पनि हौ र यो छुवाछुत मुक्त नेपाल आजकलको काही आएर छुवाछुत पनि गरिएको देखिएको कि जातीय छुवाछुतलाई राजनैतिक मुद्दा बनाएर साल राजनीति पनि यसलाई पूर्ण रूप आएका व्यक्तित्वहरूले पहिला पनि कुनै पनि जातको आधारमा छुवाछुत हुनु हुँदैन त्यसलाई घृणाको भावले हेर्नु हुँदैन भन्ने हो न हाम्रो उद्देश्य यति हो नकारात्मक छुवाछुत हुनु सकारात्मक छुवाछुत त हाम्रै घरभित्रै पनि छ त्यो तरिकाले हामी अहिले यो सामाजिक केसमा लागिरहेका छौँ जनचेतना जगाइ पनि रहेका छौँ खुसी लाग्दो कुरा त यो हो गर्यो त्यो बेला धर्म परिवर्तन विरुद्धमा कसैले पनि खास आजको बेलामा जुन सशक्त ढङ्गले एउटा प्लेटफर्म हिन्दू जागरण नेपाल तयार भयो विभिन्न मुद्दामा काम गरिसकेको छ कुनै सेक्टर नै छैन जहाँ राजनीति सेक्टरमा चाहिँ हामीले हात हालेका छैनौँ त्योभन्दा अतिरिक्त अन्य सेक्टरहरूमा हामीले सेवा गरेका छौँ जति सक्छ त्यो तरिकाले नै यो मैले यहाँहरूलाई जस्तै जस्तै रामकृष्णजी तपाईँ एउटा धर्म परिवर्तनको कुरा गरिरहँदाखेरि आज मठ मन्दिरहरूमा तल्लो जात र माथिल्लो जात भनेर विभेद गरिदिँदाखेरि कयौँ मानिसहरू जो गरिबीको रेखामुनि छन् उनीहरू धर्म परिवर्तन गर्न बाध्य भएका हुन् भनेर तपाईँहरू स्वीकार गर्ने कि नगर्ने स्वीकार गर्ने र नगर्ने भन्दा पनि यो खालको मुद्दाले मन्दिरमा जाँदैमा कोही धनी हुने मन्दिरमा जाँदैमा सामाजिक विकास हुने मन्दिरमा जाँदैमा उसको व्यक्तित्व विकास हुने यी आदि कुराहरू होइनन् मन्दिर भनेको आस्था र श्रद्धाको विषय हो र जहाँ आस्था र श्रद्धाको विषय हुन्छ त्यसमा विभिन्न प्रकारको आयामहरू देखिन्छ तर पनि हजुरले जुन भन्नुभएको कुरा चाहिँ जहाँ जहाँ मन्दिर छ स्वयं मन्दिर छ ती मनमा भनौँ न राष्ट्र भगवान पशुपतिनाथजीको मन्दिर भयो जानकी मन्दिर पूर्वमा भयो यतातिर हामी बौद्धहरूको लिदा लुम्बिनी नै भयो मनकामना मन्दिर भयो ल त्यहाँ चाहिँ कसैको अनुहार हेरेर हो तिमी त दलित परेछौ लौ बाबु र चाहिँ त्यस्तोन त अब रह्यो र काहीँ सामान हो जन नभएको ज्ञान नभएको ठाउँमा आफ्नो र पराय खालको अत्यधिक ठाउँमा अथवा पूर्वालदेखि कसले चलाएर आएका त्यस्ता कुराहरू यो कुरा उचित र यो अनुचित हो भनेर जहाँ सिकेको र सिकाइएको छैनन् त्यस्ता ठाउँमा यस्ता कुराहरू कहीँ कहीँ थोरै बहुत मात्रामा देख्न सकिन्छ अन्यथा यसलाई चाहिँ सम्पूर्णले नेपालभरि नै जस दिएको छ ती व्यक्तिहरूलाई चाहिँ प्रवेश निषेधै गरेको भन्ने चाहिँ पूर्ण रूपले निषेध गरेको हामीले देखेका पनि छैनौँ र उदाहरण पनि छैन जस्तै रामकृष्णजी यो जस्तै कतिपय चेपाङ बस्तीहरू र अन्य बस्तीका मानिसहरू चाहे उत्तर होस् पूर्व होस् दक्षिण होस् हरेक ठाउँमा मानिसहरू धर्म परिवर्तन गर्न बाध्य पनि भएका छन् यो हामीले गर्ने क्रियाका कारणले धर्म परिवर्तन भयो भन्ने खालका कुरा उठ्छन् यसमा तपाईँ के भन्नुहुन्छ यो बाध्य भएको होइन बाध्य गराइएको हो त्यो पनि हाम्रो तर्फबाट राजनैतिक नेतृत्वले एउटा हिन्दीमा उखान्छ नि आ बेल मुझे मार भने जस्तै गरेर उहाँहरूले रोक्नु नै हुन्न उहाँहरू एनजिओ आइएनओ विभिन्न नाममा यहाँ कारितास नेपाल युनाइटेड मिसन टु नेपाल यस्ता त कयौँ संस्थाहरू छन् उनीहरूले कसलाई कति कति पैसा दिएको छ धर्म परिवर्तन गराउनको लागि नेतृत्व तह देखेर तल्लो कार्यकर्ता छन् यस्ता डकुमेन्टहरू त या हामीले सङ्कलन लगभग गरिसकेका नै छौँ अब त्यो पर्दाफास कतिको गर्न उचित हुने कुरा हो र यो मन्दिरमा प्रवेश गर्न दिएन पुजारीहरूले दिएन पुजारी मात्रै त त्यहाँका पोखरी धार क्षेत्रका तत्त्वहरू छन् उनीहरूलाई राखेर यो समस्या छ यसलाई यसरी समाधान गराउन त भन्ने बढाएन अब च्याङ लगायत बस्तीहरू धर्म परिवर्तनका हो भनौँ न विदेशबाट आएका पर्यटन भिसा आएका व्यक्तित्वहरूलाई त्यो गाउँमा त्यो ठाउँमा खुल्ला रूपले हिँड्न दिनु कतिको जायज छ राष्ट्रिय हक राष्ट्रिय सुरक्षाको निम्ति पनि घातक छ भन्ने कुरा त राजनीतिक नेतृत्वले बुझ्नु पर्यो नि त
अब त्यो हामीले ल ठीक छ धर्मै मात्र कुरा त्यति हामी धेरै कराउँ थियौ यहाँ त राष्ट्रिय सुरक्षाको पनि प्रश्न छ जहाँ मन लागो ती गएका छन् जहाँ त्यही बोलेका छन् पर्यटकीय भिसा विद्यार्थी भिसामा हामीले कतिपय व्यक्तिहरूलाई त पक्राउ गरेर प्रशासनलाई पनि जिम्मा लगाइसकेका छौँ र हामीले धेरैलाई भनेका छौँ जुनसुकै यस्ता बाहिरबाट आएका अनुहार भएका व्यक्तित्वहरूलाई तपाईँहरू देख्नुभयो भनेदेखि उसले यदि धर्म परिवर्तनका कुरामा प्रदर्शन गरिरहेको छ भने हामीलाई जानकारी गराउनुहोस् अथवा तपाईँ स्वयंले नै तेरो के अरे पासपोर्ट खाता भनेर भन् त्यहाँबाट उसलाई सजिलै थाहा हुन्छ प्रहरीमा लगेर बुझाइदिनु भनेर हामीले त्यो जनचेतना जगाइ बुझेर त्यो कारवाही भएका पनि छन् र प्रशासनमा बुझाएका पनि छन् त्यो हामीले हाम्रै कारणले गर्दा भनेर यो दोष लगाउनु चाहिँ के भने अरूले गर्दछ अनि त्यो दोष चाहिँ चराईहरूलाई दोष लगाउनु यो घातक नै हो हामी चित्त बुझ्छदेखि राष्ट्रिय सुरक्षाको विषयमा तपाईँहरूले हाम्रो देशमा पूर्ण रूपमा छ भनेर भन्न सक्नु आजभन्दा 4-5 वर्ष अगाडि यही राष्ट्रदेव एउटा मुस्लिम प्रवेश गरेर त्यहाँ हेरेर बम पड्काउन सकिन्छ पशुपतिमा बम पड्काउँछु खालका अभिव्यक्तिहरू आएको सायद अहिले पनि खोज्नु हो भने युट्युबमा कतैतिर भेट एबी न्युजले प्रसारण गरेको छ अनि तपाईँको सुरक्षा खै पशुपतिनाथमा त बम पड्कायो त के अरे विश्व रूपमा अनि पशुपतिनाथ राष्ट्रदेव भगवान श्री पशुपतिनाथजीको मन्दिरको अगाडिको प्राणमा बम पड्क तपाईँहरू सुरक्षाको विषयमा त संवेदनशील हुनुहोस् धर्मको विषयमा त तपाईँ धर्मनिरपेक्षवादी हुनुभयो तर सुरक्षाको विषयमा त संवेदनशील हुन नसक अनि त्यसपछि धर्म परिवर्तन के अरे धार्मिक क्षेत्रका व्यक्तित्वको कारणले गर्दा धर्म परिवर्तन भयो भनेर तपाईँ किन टाउको दुखाउनुहुन्छ आवश्यकै छ र हामी त भन्न चाहन्छौँ धर्मनिरपेक्ष तपाईँ सरकार हुनुहुन्छ भनेदेखि धर्मनिरपेक्ष बस्नुहोस् तपाईँ चाहिँ हाम्रो सम्पदा हामीलाई हाम्रो क्षेत्राधिकार हामी अघि बढाउँछौँ तपाईँहरू हस्तक्षेप गरिदिनु न धर्म परिवर्तनकारीलाई कसरी टुङ्गो लगाउनु पर्दछ त्यो अहिले हामी जब काम गर्दछौँ अनि त्यस पछाडि चाहिँ गभर्नरमा चाहिँ निवेदन गर्छर पूर्ण दर्शन धर्म परिवर्तन सन्धि करु 2075 धर्म सम्बन्धी कसुर संविधानको धर्म सम्बन्धी कसुरमा बाकायदा उल्लेख गरेको छ 156 दफा र 157 उपदफामा कसले लेखेर आकारले कारले वचन कुनै पनि धार्मिक समूहमा आघात पुर्याउनु हुँदैन त्यसले लोट पुर्याउनु हुँदैन नभए सहाय हुन्छ भनेर लेखेको छ अस्ति यो तीज गीतको प्रसङ्ग आयो एकजना उहाँले चाहिँ तीजमा व्रत नै नबस खुट्टा पानी नखा आफ्नो त्यसलाई घोडा भनिन्छ आखाका खुट्टा हुन्छन् मान्छेका घोडा हुन्छन् भगवानको भक्तको चरण हुन्छ भगवानको चरण कमल हुन्छ भन्ने त्यो शब्द प्रयोग उनलाई आएन कसैले पनि यहाँ बाध्य पारेको थिएन पानी पिउनको लागि एउटा उदाहरण दिए म बोल्छु त्यो विषयमा उनीसँग गएर म भेट्छु श्रीमानले चाहिँ घोडा पानी खा भनेर भनेको भएदेखि भन्नु त्यसको म जिम्मा लिन सक्दिनँ तर सचेत व्यक्तिले कहिले पनि भन्दैन तैपनि बबन्डर उठाएर न व्रत गर्नु पर्दैन भन्ने खालका कुराहरू निकाल्नुभयो पानीलाई लिएर हामीले एक्सन दिँदै जाँदाखेरि प्रहरी प्रशासन कार्यालयमा गयौँ उहाँ गएर हामीले संविधानको त्यो बुँदा देखाउँदाखेरि उहाँहरू लाचार भएको मैले महसुस गरेँ हामीले काम गर्ने हामीलाई अझै गाह्रो छ भन्ने खालको अभिव्यक्तिहरू आए मैले उहाँलाई भने संविधानको दफा र उपदफाले त भनेको छ त त्यो अनुसारले गर्न सकिँदैन त्यसको लागि चाहिँ हजुरहरूले मुद्दा हाल अब त्यसमा जहिले पनि त्यसमा वारेसनामा बनेर सम्पूर्ण लफडाहरू त सबैले त लिन सक्दैन त्यस कारणले गर्दाखेरि यहाँ कानुन बनाएको छ त्यो एउटा निश्चित स्वास्थ्य हुन्छ अलि अप्ठ्यारो चाहिँ अवश्यमेव नै परेको छ जस्तो यो गीतकै बारेमा तपाईँले कुरा गर्नुभयो नि वास्तवमा कुनै पनि गीतको मर्म भनेको त्यो धर्म र संस्कारलाई सिधै प्रहार गर्ने भन्ने नहुन सक्छ किनकि अहिले पनि हाम्रो समाज पुरातनमा चलिरहेछ खुट्टाकै जल नखाने व्रत नबस्ने उसको इच्छा पनि हुनसक्छ त्यो कुरामा हामीले प्रतिकार गर्नुपर्ने केही छ र होइन होइन हामीले त्यो गोडाको जल खा र नखा भन्ने कुरामा त हामीले टाउको दुखाएकै होइन हामीलाई त जरुरी पनि होइन
त्यो हाम्रो विषय पनि होइन, हो व्यक्तिगत विषय। क्षमा चाहन्छु, तर गीतको विषयमा नो प्लिज भनेर जुन उल्लेख गरिएको थियो त्यसमा त्यसको अर्थ के त भने व्रत नबस, कृपा व्रत नबस भनेर यो हेडिङ हो। त्यो यो हेडलाइनमा नै हेड मुख्य शब्दमा नै व्रत नबस भन्ने अधिकार, व्रत श्रीमानलाई भन्नुहोस् श्रीमतीलाई एक्लै एक्लै भने भइगयो नि, त्यो त सामूहिक सम्बोधन भयो। त सामूहिक रूपले कलाकार भएका व्यक्तित्वले यो तरिकाले बोल्न मिल्छ, त्यसरी बोल्न कसरी मिल्न सक्दछ? पटक्कै कुनै व्यक्तिले आफ्नो आस्था श्रद्धा विश्वास आचार भावनाले यदि कसैलाई मैले आराधना गर्दछु, म भोकै बस्दछु भनेदेखि कलाकार भन्ने व्यक्तित्वहरूलाई टाउको दुखाउनु पर्ने जरुरी छैन। वास्तवमा ती कलाकार पनि होइनन्, यी ध्वंसाकार जस्ता हुन्, समाजको मूल्य मान्यता आदर्श मर्यादाहरूलाई ध्वंस पार्ने जुन रणनीतिहरू त्यो चलिरहनु भएको छ। यस्ता कार्यहरू आमामा पनि नहोस्। यदि कदाचित भयो भने यसले तपाईँको पनि भलो गर्दैन, यो कुरा चाहिँ ढुक्क भयो। जस्तै रामकृष्णजी वेदलाई पढेर पश्चिमा मुलुकहरू विकास र उन्नतिमा छलाङ मारे, यो हामीलाई थाहा छँदैछ, तर हामीहरू वेदलाई ढोग्न मात्र सिकायौँ, यसलाई तपाईँ के भन्नुहुन्छ भन्नुहोस् त? सीमा मुलुकहरूले अनुसन्धान गर्न विश्वबाट ऊ कलेक्सन गर्दछ, सङ्ग्रह गर्दछ, यसको लागि छुट्टै बजट छुट्याइन्छ, छुट्टै वैज्ञानिकहरूलाई सङ्कलन वैज्ञानिकहरूलाई बोलाइन्छ, समिति गठन गरिन्छ। जस्तो नासाको विषय, यो अन्तरिक्षले बुझ्ने भाषा भनेको ओङ्कार नै हो, संस्कृत नै हो भनेर उनीहरूले अनुसन्धान गरे। त्यो नासाको लागि पनि त सरकारले बजट छुट्याएको छ, दिएको छ, तर हाम्रो नेपालमा हाम्रो पुरातत्व विभाग छ, कसैले आएर यहाँ खन्दाखेरि एउटा पुरानो ढुङ्गा भेटियो हजुर भनेपछि पहिला त कानमा तेल हाल्दैन, बल्ल बल्ल घोचेको घोचे गऱ्यो भने बल्ल गयो, अनि त्यस पछाडि त्यसको महिमा के हो, ऐतिहासिक रूप हो, आजसम्म गरेर बाहिर जुन जनमानसमा ल्याउनु पर्ने विषयमा त पुरातत्वले पनि गर्न सकेको छैन, भएको पनि नष्ट गरेको छ। यही पशुपतिनाथमा पोहोर डोजर लगाएर प्राचीन शिव मन्दिरलाई भत्काउने काम त भएकै हो, पुरातत्वले त्यहाँ चुक्क पनि बोलेन। एउटा मन्दिर अहिले बना जुन प्राचीन डिजाइन थियो, प्राचीन तत्व थियो, त्यो त गयो होइन। त्यसै त्यस्तै प्रकारले हाम्रो नेपालमा जुन राजनीति छ, यो राजनीतिले चाहिँ धर्मले गर्दाखेरि साह्रै दुःख दियो भन्ने कारणले युरोपियन कन्ट्रीमा के अरे पहिले जुन चर्चको स्थापनाहरू भयो, उहाँ समानान्तर सरकार द्वैत सत्ता जुन चर्चले स्थापना गरेपछि त्यो बेलामा अनि कम्युनिस्टहरूले भन्न थाले धर्म अफिम हो भनेर। वास्तवमा द्वैत सरकार र समानान्तर सरकार चलाएर जनतालाई एउटा सम्भ्रममा ल्याउने काम भयो, त्यो बेला त भन्नु उचित थियो। तर जसले धर्म अफिम हो भनेर भने ती व्यक्ति ले सनातन धर्मको बारेमा खास जानेका पनि थिएनन्। त यहाँ मैले यहाँ के हो भनेदेखि हजुरले जुन प्रश्न उठाउनु भयो र म दर्शक महानुभावहरूलाई पनि अनुरोध गर्दछु, नेपाल सरकारले कुनै प्रकारको यस्तो बजेट छुट्याएको पनि छैन, र छुट्याएको भए पनि त्यो छैन, कार्यान्वयन भएको उसले थाहा पाउनु पर्ने विषय नै छैन। त हाम्रो आफ्नो चिज विषयमा कसरी सुरक्षा हुनुपर्दछ भन्ने विषयमा छैन। झन् यो युरेनियमको कथा हजुरहरूलाई थाहा होला, यो मुसमा सायद युरेनियमको भन्ड छ। अब यहाँ युरेनियमको विषयमा युरेनियमलाई मात्रै प्रयोग गर्नु भनेदेखि नेपाल एकदम सम्पन्न, तर त्यसलाई प्रयोग परिजाओस् मैले कतिचोटि पत्र पत्रिकामा पढिसकेको छु, विभिन्न प्रकारका जडीबुटीहरू रत्नहरू त्यो सबै व्यक्तिहरू पटनामा कहिले के को नाममा चोरी गर्दै लिएर जाँदछन्, हुँदा हुँदै मन्दिरको मूर्ति शुद्ध गरी चोरिन्छ, अनि सरकारले छैन असुक्षा तिर चाहिँ उनको लगानी हामीहरूलाई व्यवस्था गरिएको सनातन मर्यादा यस्ताहरूको प्रति व्यवस्था गरेको देखिनाले त्यो प्रति चाहिँ वास्तवमा जुन तरिकाको हामीले पाउनु पर्ने हो त्यो चाहिँ पाउन सकिरहेको छैन नै। जस्तै रामकृष्णजी यो हिन्दू धर्मभित्रै पनि कतिपय गुरु भन्नेहरू पहेँलो वस्त्र लगाउँछन्, सारा चाहिँ तपाईँको तिलक धार्छन्, तर उनीहरूले गरेका कुकृत्यका कारणले गर्दा बदनाम भएको छ, यसका निम्ति हामी आवाज किन उठाउँदैनौँ?
त कुकृहरु सनातन धर्म भित्र हैन, अपराध व्यक्तिले गर्दछ धर्मले होइन, यो परिभाषा बुझ्नु जरुरी हो। अपराध व्यक्तिको स्वभाव गर्दछ, संसारमा कोही पनि नराम्रो हुँदैन, कोही पनि तर उसको स्वभाव राम्रो र नराम्रो हुन्छ, तर कसैको व्यक्तिगत स्वभाव लिएर धर्मप्रतिको आक्षेप गर्न उचित हुँदैन। यो यस्तै आक्षेप लगाउने कारणले गर्दा नै अस्ति रुङको घटनामा पनि लगेर जातिवादीमा लगेर पर्याप्त रूपमा मिडियाले भरपूर प्रयोग गरे, उनीहरूलाई सायद केही डलर आयो होला त्यो विषयमा, तर म त्यस ठ्याक्क अर्कोतिर यतातिर हिन्दूहरूको कारणले गर्दा भएको भन्नालको जति त्यहाँ हामीले देख्न सक्छौँ, त्यहाँ बुझ्न सक्दछौँ। त्यहाँ छुवाछुत मुक्त क्षेत्र घोषणा गरिएको त्यो बेला सरकारकै माओवादीका सत्ताको, आज त्यतातिर चाहिँ त्यसरी प्रचार गरियो, अब यतापट्टि आएर चाहिँ सल्यानको लक्ष्मीपुर घिरघाटको मन्दिरको गुफामा एउटा रामबहादुर विश्वकर्मा त्यो पास्टर हो, इसाईको पास्टर, त्यो दिशा गरेर आएको घटना एकचोटि न कयौँचोटि गरेको घटना त्यहाँबाट सार्वजनिक भयो, त्यो त कुनै मिडियाले बाहिर ल्याएको, त्यो चाहिँ एउटा विश्वकर्माले गर्यो भनेर मिडियाले ल्याएको सुन्नुभयो, कुनै पास्टरले गर्यो भनेर भनेको सुन्नुभयो। यहाँ इसाई मिसनरिजका जति पनि एजेन्टहरू छन् तिनीहरू त्यस्ता समाचार प्रसारण गर्न मुखा बुझो लगाइदिने गरेका छन् मिडियाहरूलाई, उनीहरूले चुक्क पनि बोलेको तपाईँहरूले सुन्नु भएन होला, मैले त देख्दै देखिनँ, सुन्दै सुनिनँ। तर रुकुमको घटनालाई कस्तो प्रकारले हाइलाइट गरियो त भने, यहाँ नियोजित तरिकाले व्यक्तिलाई फसाउने, व्यक्तिलाई डुबाउने यहाँ चलनमा छ, त्यसमा पनि सनातन संस्कृति मन्दिरको विषयलाई होस्, पुरातात्विक पदाको विषयलाई लिएर होस्, धर्म ग्रन्थको व्यक्तिको आचरणको विषयलाई लिएर होस्, यहाँ त्यस कारणले गर्दा राजनीतिबाट वास्तवमा हाम्रो धर्म संस्कार पनि सुरक्षित पनि छैन, हामीले नै गर्नुपर्ने हो। तर यदा कदा एक दुईवटा घटनाहरू व्यक्तिको स्वभावको कारणले गर्दा घट्यो भनेदेखि त्यसलाई समग्र नेपालका धर्मगुरुहरू भनेर हरू त छँदै छैनन्, एक दुई मात्रै देखेका छौँ। त्यो मैले खास भन्न खोजेको कुरा के हो भने, यस्तो तपाईँको प्रवृत्ति गर्नेहरूको लागि हामीले कारवाहीको दायरामा ल्याउन किन सक्दैनौँ भन्ने प्रश्न हो यहाँसँग, अरू होइन। होइन, कानुन हाम्रो हातमा दिनु न, आजको आज भोलिको भोलि कारवाही गरेर देखाइदिन्छौँ। अब गएर दुई चड्कन हान्यो भने हामीलाई नै लगाउनुहुन्छ गर्ने के त, जात बहिष्कार गर्ने कि समूह बहिष्कार गर्ने कि, विभिन्न विषयमा त तपाईँहरूले कारवाही गरेर हामी देखाउँछौँ भन्ने खालको आवाज पनि त तपाईँहरू उठाउनु भएको छ नि त रामकृष्णजी, होइन? कारवाही गरेर देखाउँछौँ भन्नको तात्पर्य के गर्नु, फाँसीको सजाय दिनु भएन, झुन्डिनु भएन, कारवाही त कानुनी प्रक्रियाद्वारा कारवाही गरेर देखाउँ भनेर भन्न खोजिएको हो। त्यहाँ चाहिँ अब कारवाही गर्न त हामीसँग के, हामीले पनि अब त्यो त्यसले गरेको जस्तो समानान्तर सरकार चलाउने त कुरो आएन नि त, त्यसै कारणले गर्दा कारवाही कानुनी प्रक्रियाद्वारा, यदि कानुनी प्रक्रियाद्वारा भएन भनेदेखि त अब यो आन्दोलनकै कुरा हो, आन्दोलन गरेपछि सरकारले फेरि कारवाही गर्दछ, त्यस कारणले यो तरिकाले बुझ्नु पर्दछ। हामीले चाहिँ त्यसलाई माओवादीको कालमा चाहिँ जनकार भाटे कारवाही भने जस्तो त्यो तरिकाले गरिँदैन। अब समुदायमा अत्यधिक आक्रोश भयो भने समुदायले आफै गर्दछ, हामी त कुनै कानुनको न्यायिक शासनलाई हातमा लिएको व्यक्ति त होइनौँ नि त, त्यस कारणले गर्दा कारवाही किन भएन, होइन, हामीलाई अधिकार चाहिन्छ हिन्दूहरूको वास्तवमा नै संरक्षण, हिन्दू मात्रै होइन ओङ्कार परिवारको संरक्षण र सुरक्षणको लागि हामीले सरकारसँग पनि हामीले माग गर्नको लागि तयार भएका छौँ। हाम्रा जस्तो प्रकारले हामी देख्दछौँ नि, यो आर्मी प्रहरीहरूमा उनीहरूमा कुनै प्रकारको गल्ती कदाचित भइहाल्यो भने आन्तरिकबाट नै उनीहरूलाई मुद्दा मामिला कारवाही गर्ने गरिन्छ, त्यस्तै कारणले नै आउनुपर्ने आवश्यक भयो। तर यहाँ सबैलाई म स्मरण गराउन चाहन्छु, इसाईहरूको कुकृत्यहरू, धर्म परिवर्तनका कुकृत्यहरू, राष्ट्रलाई विखण्ड गराउने खालका कुकृत्यहरूका कति उदाहरण दिँदा पनि त्यसलाई मिडियाले राइज गरेको पनि देखिँदैन, सरकारले ठोस कारवाही गरेको देखिँदैन पनि। त्यो हामी यस विषयमा चाहिँ हामीले गरेन होइन, कारवाही गराउँछ। यस्तो शाश्वत छ वैदिक सनातन हिन्दू धर्म, यसका शास्त्रहरू साँच्चै नै प्रमाणिक छन्, तर शास्त्रमा जे कुरा वर्णित छ नि त्योभन्दा अलिकति फरक दिशामा गएर हामी कतिपय पण्डितहरू अथवा गुरुहरूले त्यो कार्य गरेको देखिन्छ कि, यसले गर्दाखेरि कतै हाम्रो वैदिक सनातन धर्म पनि धरापमा पर्ने हो कि भन्ने आश्रमका समाजमा विद्यमान छ।
धर्म त कहिले धरापमा पर्दै पर्दैन, धर्म धरापमा पर्यो भनेदेखि धर्मलाई धर्म नै भनिन्छ भनिँदैन। तैपनि जुन एउटा प्रक्रिया पद्धतिलाई योभन्दा पछाडिका पुस्ताहरूले गलत नबुझुन्, सकारात्मक तरिकाले बुझ्नको लागि उचित शिक्षा दीक्षा मार्गदर्शन हुनुपर्द र त्यो अहिले चाहिँ केही व्यक्तिहरूले अलिकति ट्र्याकतिर धर्मको नाममा लगेको हो कि भन्ने हजुरले प्रश्न गर्नुभएको जस्तो मलाई लाग्यो। हो, त्यसैको लागि नै अब धार्मिक महागठबन्धन हुनुपर्दछ, धार्मिक क्षेत्रका व्यक्तिहरू, धार्मिक सङ्घ संस्थाहरू एक सूत्रमा आउनु पर्दछ भनेर नै हिन्दू जागरण नेपालले अरूको बाटो हेर्यो। यहाँ प्रसिद्ध संस्थाहरू पनि हुनुहुन्छ, उहाँहरूको बाटो हेर्दा हेर्दै लामो समय बित्दा पनि कुनै प्रकारको एक्सन नआएको हुनाले हिन्दू जागरण नेपालको माध्यमद्वारा 13 दिनलाई 5 दिनमा क्रिया गराउनु पर्दछ भन्नलाई पनि निरस्त गरियो। गुरुहरूको सनातन विद्वत परिषद नेपाल एउटा यस्तो गठन भएको छ, नेपालभरि धर्म संस्कृति र संस्कारका विषयमा कुनै प्रकारका शङ्का जिज्ञासा भएदेखि हरेकलाई सोद्धा हरेक कुराहरू अलग अलग आउने हुनाले यहाँ चाहिँ सामूहिक निर्णायक रूपमा दिने एउटा निकाय चाहिन्छ भनेर सनातन विद्वत परिषद नेपाल गठन गरिसकेका छौँ। गठन गरेर 13 दिने क्रियालाई घटाउनेवाला व्यक्तिहरूलाई निरस्त पनि गरियो, अनि हेमानन्दलाई जुन शङ्कराचार्य बनाउने भनेर यहाँ ठुलो आए तिनीहरूलाई पनि निरस्त गरियो परिषद नेपालको माध्यमद्वारा। यस्तै गरेर गुरुहरू पनि उहाँहरूले पनि ट्र्याक आउटको तरिका काहीँ केही बोल्ने काहीँ केही बोल्दैन त्यस्ता खालका यदा कदा सुनिएको छ। कथा व्यास सम्मेलन मार्फत मेची चार क्षेत्रमा विभाजन छौँ, पूर्वाञ्चल मध्यमाञ्चल पश्चिमाञ्चल क्षेत्रमा चार क्षेत्रमा कथा व्यासहरूको क्षेत्रगत सङ्ख्याको आधारमा कथा व्यासहरूको समिति गठन गरिसकेको छ। यसले गर्दा केही प्रफिट हामीलाई भयो भने कथा व्यास गुरुहरूले अब मञ्चमा बसेर प्रवचन गर्दा ट्र्याक भन्दा आउट नभएर यो गर्नु पर्दछ भनेर त्यो हामीले एउटा तयारी गरिसकेका छौँ र त्यो एउटा समिति गरेर अगाडि बढ्नु। अब उहाँहरूलाई प्रशिक्षण अथवा काम हिन्दू जागरण नेपालको मार्फत र सनातन विद्वत परिषद नेपाल, नेपाल पञ्चाङ निर्णायक समिति, समाजको तर्फबाट हामी यो प्रयास गरिरहेका छौँ। भने अब रहेको दोस्रो कर्मकाण्डको पक्ष, कर्मकाण्डमा पनि गुरुहरूले जस्तो जस्तो जजमान उस्तै उस्तै स्वाहा भनिरहेको हुनाले नेपाल भरिरहेका कर्मकाण्ड गर्ने गुरुहरूको नाम कलेक्सन यी आदि पनि हामीले भित्री रूपमा गर्न लगाइसकेका छौँ। उनीहरू असुरक्षित छन्, दिनभरि कर्मकाण्ड गरेर विचाराहरू आउँदाहरू धेरै सम्पन्न भएका कर्मकाण्ड गुरुहरू गर्ने गुरुहरू देखिनुहुन्न। तैपनि उहाँहरूलाई अपमानजनक र अझै त छोडिदिनु न राजनीति गर्नेवाला व्यक्तिहरूले यतिसम्म भन्छन् यो त कर्मकाण्डी प्रक्रिया हो भनेपछि कर्मकाण्डी भनेको देखाउने मात्रै प्रक्रिया, भित्र केही पनि गुदिने खोज्यो। तर कर्मकाण्ड भनेको चाहिँ धर्मशास्त्रको वैज्ञानिक विधि कर्मकाण्ड विधि हो। अब त्यो वैज्ञानिक त्यो प्रक्रियात्मक विधि हो। अब त्यो क्रियात्मक विधि गर्ने गुरुहरूलाई चाहिँ अपशब्द उच्चारण गर्ने हुनाले उनीहरू पनि असुरक्षित छन्, अपमानित भइरहेका छन्। उनीहरूको लागि पनि हामी तयारी गरिरहेका छौँ र हाम्रो अर्को अहिले तत्काल दोस्रो चरणमा चाहिँ सूत्रमा नल्याइकन हुँदैन, यसको विकल्प पनि छैन। किनकि राज्य त जतापट्टिबाट भोट आउँछ त्यतैतिर उसले जे जे भन्यो हाहा र हुँ गर्दै लिएर जान्छ। अन्यथा त्यसो नभएको भएदेखि सती नारीको जति एउटी नारीको चाहिँ अस्तित्वमा पतिको तात्पर्य मरेर श्रीमानसँग जानु होइन, सती व्रत पतिव्रतात्वमा जति प्रभाव हुन्छ त्यो नभएर बिहे गरेपछि श्रीमानको मृत्यु भयो भनेदेखि यसो विवाह गर्दाखेरि उनीहरूलाई पुरस्कार दिने, यसले गर्दा के भयो त भनेदेखि एउटा आफ्नो चरित्रमा बसेको नारीलाई चाहिँ भ्रष्ट हुनको लागि सरकारले लगानी गरेर त्यो नारीको इज्जतमा नारी एउटा भोग्य उसले जुन परिभाषित गरेको छ हो त्यस्तो विषयमा सरकारलाई चाहिँ हामीले सचेत पनि गराउनु पर्दछ। अब सायद जनमत जनमत नभएर जनमतको कदर गरिन्छ भनिन्छ, जनमतको कदर यता भनिसकेपछि उनीहरूको मनमतको कदर गरिन्छ, अर्काको दबाब मतको कदर गरिन्छ, जनमतको कदर बिल्कुलै हुँदैन। हामीले देखेकै छैन जनमतको कमी भए नेपालका यहाँ बाटाघाटा हेर्नुपर्छ, धार्मिक क्षेत्र हेर्नुपर्छ, सामाजिक प्रवेश परि पश्चिममा निर्मला पन्तको त्यो काण्ड चल्यो, त्यो काण्डमा चाहिँ जनमत के र यो त नेताहरूको मनमत रहरको चाहिँ बाहिर यस्ता कारणहरू आउने त्यस्तो कारणले गर्दा न्याय हुन सक्दैन। त्यो उनीहरूले धर्म छोड्यो भने समाजलाई प्रशासनले त कन्ट्रोल गर्नै सक्दैन। त्यसै कारण हामी धार्मिक क्षेत्रमा
रहनुभएका तमाम मेचेदेखि महाकालीका जो जो पनि धार्मिक सङ्घ संस्थामा हुनुहुन्छ, मठ मन्दिर दर्ता भएका संस्था, दर्ता नभएका संस्था, अनि यस्तै गरेर भजन कीर्तन सत्सङ्गका पाँचैजना पनि यदि समितिमा हुनुहुन्छ भनेदेखि इलेक्सन गरेर दिनुहोस् भनेर मागेका छ। र म सम्पूर्ण महानुभावहरूलाई आह्वान गर्दछु, हामी एकजुट नभएको विकल्प छैन। उहाँहरूलाई जस्तै जस्तै रामकृष्णजी जस्तै तपाईँ यो कुरा अहिले गरिराख्नु भएको छ नि, जानेर तपाईँले यो अपशब्दका कुराहरू र सँगसँगै कर्मकाण्ड गर्नेहरूको लागि चाहिँ तपाईँ अपहेलित्व गर्ने कुराहरू तपाईँले उठाउनु भयो, तर यो पण्डित पण्डित बीच जसले कथा वाचन गर्नेका बीचमा पनि पातकी सातकी भनेर गाली गर्ने परिपाटी यहाँहरूभित्रै छ, यस्तो परिपाटीले अन्य धर्मलाई मलजल मिल्दैन? जुन चाहिँ तपाईँले भन्नुभएको छ क्रिस्चियनिटी बढ्यो सारा यस्तो धर्म परिवर्तन गर्ने कार्य कर्म भयो भनेर तपाईँ आफैले भनिराख्नु भएको छ, आफै बिच यस्ता द्वन्द्वात्मक शब्दहरू प्रयोग गर्न थालियो भने हामी कतातिर जान्छौँ त्यो भनिदिनुहोस् त। यस्तो बस भनिएको शब्द हो कि प्रतिक्रियात्मक सुन्नेवाले र हेर्नेवाले र बुझ्नेवालाले बुझ्नु पर्दछ। मलाई लाग्दछ हजुरले त्यो एउटा टेलिभिजनको अन्तर्वार्ताको क्रममा हो, त्यहाँ एउटा आवेगा छ अबदेखि त्यो चाहिँ एउटा शास्त्र मर्यादा अनुसारले के हुन्छ भने कुनै कर्म जुन नगर्ने भनिएको छ त्यो कर्मलाई गर्दाखेरि चाहिँ त्यो दोष लाग्दछ, त्यो दोष जसमा छ त्यसलाई त्यो भनिन्छ बस भन्ने भएदेखि उहाँलाई अरू गाली गरेर हिँड्नुहुन्थ्यो होला। तर पनि हजुरको कुरालाई मैले मान्दछु, शब्दको प्रयोग गर्दा अर्को शब्द पनि चयन गर्न सकिन्थ्यो। त्यो शब्दको चयन गर्नेमा चाहिँ अलिकति कन्जुसीपना असमेव भएको त्यही त हामी भन्दछौँ। जति लेखेको विद्वान भए पनि सामान्य व्यक्ति भए पनि कुन शब्द कहाँ प्रयोग गर्नुपर्दछ भन्ने कुराको थोरै मात्रै हेका राखिदियो भनेदेखि मनमा वैमनस्यता पैदा हुँदैन, घृणा पैदा हुँदैन। हो तर त्यो नियत बस भएर भनिएको अवश्यमेव होइन, आरोप र प्रत्यारोप वास्तवमा लगाउनु पनि हुँदैन। शब्द चयनमा कमजोरी चाहिँ अवश्यमेव भएकै हो, तर त्यसैलाई चाहिँ हामीले बनाउनु उचित पनि हुँदैन। अब हामी करिब अन्त्यमा छ, यो बुद्ध सामुदायिक टेलिभिजन मार्फत जसले टेलिभिजनको माध्यमबाट सामाजिक सञ्जालको माध्यमबाट हामीलाई हेरिराख्नु भएको छ संसारभरि, तपाईँले के भन्न चाहनुहुन्छ अन्त्यमा? सबैलाई विनम्र अनुरोध छ, अहिले होस् र त्यो होस् भनेर भन्दा आफू जहाँ हुन्छ त्यो ठाउँमा कोही कसैले धर्म परिवर्तन गर्न र गराउनको लागि जोर दिएका त छैनन्। छन् भनेदेखि कुन त आवाज पर्छ भने हिन्दू जागरण देशैभरि उहाँसँग तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ, त्यसको लागि हजुरले चिन्ता नै पर्छ। बोल्न लागि प्लेटफर्म हाल्यो। दोस्रो कुरा चाहिँ धार्मिकसँग धार्मिक क्रममा जस्तो हामीले यो संवाद अन्तर्गत हाम्रो खेमजीले सोध्नु भयो जुन प्रश्नहरू छन् हामीले अझै पनि छ, यसको लागि पनि धार्मिक क्षेत्रलाई एकजुट गराउन मेची टु महाकाली जहाँ जहाँ जो जो हुनुहुन्छ उहाँ सङ्घ संस्था नाम कलेक्सन गरेर मेरो नम्बर 9841526009 9841526009 जुन पनि गर्न सक्नुहुन्छ। सामाजिक सञ्जालमा पनि रामकृष्ण उपाध्याय लेखेको छ, त्यहाँ पनि मेसेज गर्न सक्नुहुन्छ। हामी भेला बोलाउँछौँ, यो देशमा धार्मिक क्षेत्र एकजुट भएन भनेदेखि धर्म नै रहेछ, दायित्वको बोध नै हुँदैन, दायित्वको बोध नै भ्रष्ट हुन्छ, देशै भ्रष्ट भएपछि अरूले कब्जा गर्दछ, समस्या छैन राष्ट्रको समस्या हो। यो कुरा सबै बुझ्नुहुने आशा गर्दछु र टेलिभिजनबाट हेर्नुभयो सम्पूर्ण महानुभावहरूलाई पनि कृतज्ञता साथ धन्यवाद ज्ञापन गर्दछु र बुद्ध टेलिभिजनलाई पनि र हाम्रो खेमज्यूलाई पनि हृदयदेखि नै धन्यवाद। यहाँलाई समय र सम्वादको लागि म धन्यवाद दिन चाहन्छु। हस्त नारायण। आदरणीय दर्शक महानुभाव, अहिले हामी प्रत्यक्ष सम्वाद गऱ्यौँ हिन्दू धर्मभित्र को अवस्था र सँगसँगै हामीले गर्ने व्यवहारको कारणले गर्दा मानिस परिवर्तन भएका हुन् कि, यसमा सचेतता अपनाउन कत्तिको जरुरी छ र हामीले गरेका कर्महरूले कत्तिको मानिसलाई
परिवर्तन गराउने अथवा सही दिशामा अगाडि बढ्न प्रेरणा जगाएको छ। यी विविध सन्दर्भमा आज हामीले प्रत्यक्ष संवाद गर्यौँ नेपाल हिन्दू जागरण नेपालका केन्द्रीय अध्यक्ष रामकृष्ण उपाध्यायसँग। उहाँसँगको यो कुराकानीसँगै यो कार्यक्रमबाट म पनि आज चाहन्छु। नमस्कार।